अब x इक्वल टु 60 हुँदाखेरि z को भ्यालु कति आउँछ त? .64 60 minus 29.5 divided by 12.5 गर्दाखेरि कति आयो? $60 minus 1. Okay, अब प्रोबेबिलिटी निकाल्ने हो। अब प्रोबेबिलिटी अफ x लाई हेर्दाखेरि 39.5 देखि x को भ्यालु 60 सम्म हेर्ने। यो भन्नु नै z को फर्ममा 0 देखि z को भ्यालु 1.64 सम्म हेर्ने। यो कति आउँछ त? 1.64 को प्रोबेबिलिटी कति आउँछ अथवा एरिया कति आउँछ? पछाडी टेबलबाट हेर्नु पर्छ। हजुरले यो नानी पढाइराख्नु भयो। 0.4495 0.4495 यो त कहाँदेखि आयो? यहाँदेखि यहाँसम्मको आयो। हामीलाई मिनिमम 60 भनेछ भनेपछि अब हामी त कति जानु पर्यो? यतातिर जानु पर्यो हैन? therefore probability of अब x को भ्यालु मोर देन 60 हुँदाखेरि अथवा probability of z को भ्यालु मोर देन 1.64 हुँदाखेरि त्यो 0.5 minus 0.4495 that equal to 0.0003 0505 0505 नाउ अब नम्बर चाहियो हामीलाई सोधेको त रिक्वायर्ड एप्रोक्सिमेट नम्बर सोधेको नि therefore required approximate number that equal to n into p x को भ्यालु more than 60 ल्याउने भनेको that equal to n भनेको 5000 into 0.0505 252.5 कति 252.5 252.5 अब यो त nearly पर्सन नम्बर पर्सन हो हैन इक्विभ्यालेन्ट टु 253 यसले गर्नुस् अब सक्यो एउटा गरेपछि सकिन्छ त्यसपछि
यो 22 को I लाई let R be the number of heads. Number of success then P X equal to R, that equal to NCR e to the power R q to the power n minus R. अब हेड र टेल आयो, हेड र टेल आयो भने कोइन को केस आयो. अब कोइन को केसमा p र q कति हुन्छ? 1/2 1/2 हुन्छ. त्यही हो नि हैन? यो भनेपछि हेड र टेल आयो, कोइन को केस आयो. कोइन को केसमा हामीले जहिले पनि के गर्छौं भन्दाखेरि एउटा कोइनलाई हेरेर गर्छौं नि, यहाँ जहिले पनि p र q त. भनेपछि p भनेको नि 1/2, q भनेको नि 1/2 हुन्छ हैन? त्यसमा चाहिँ n भनेको कति भयो? 12 अनि r भनेको 5 भयो. Or Px equal to 5, that equal to 12C5 1/2 to the power 5 1/2 to the power 12 minus 5. माइनसमा डिपली गइन है, किन अगाडि पढिसकेको थियो. त्यही कुरालाई यहाँ रिभाइज मात्रै भएको छ. अब यसलाई क्याल्कुलेट गर्ने टर्म्स गर्नुहुन्छ. 12C5 भयो अनि 1/2 to the power 12. Zero 0.1934. 1934. यसको त सकियो. अब बाइनोमियल भनेको यति निकाल्यो भनेको बाइनोमियल डिस्ट्रिब्युसनबाट अब 5 वटा 8 आउट अफ 12 टर्म्समा पाउने भनेको प्रोबेबिलिटी 8 भयो. अब हामीलाई नर्मलतिर भनेछ, नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसन भनेछ. अब नर्मल भनेको हामीलाई दुईटा कुरा त एकदम फर्स्टमा त मिन पनि चाहियो, स्ट्यान्डर्ड डेभिएसन चाहियो, त्यसपछि हामीलाई के चाहियो? रेन्ज चाहियो. किनभने फिक्स भ्यालुमा हामी चाहिँ निकाल्न सक्दैनौँ. अब हेरौँ है, सेकेन्डमा मिन इक्वल टु मिन म्यु इक्वल टु कसरी निकाले? n p हो, यो फर्मुला त थाहा छ नि. n भनेको 12 इन्टु p भनेको 1/2, that equal to 6. SD sigma equal to npq 12 into 1/2 into 1/2. कति आउँछ? रुट ओभर 3 भयो. रुट ओभर 3 भनेको 1.732. रुट ओभर 3 भनेको त्यति भयो. अब यसपछि हामीलाई के छ? 5 टसेस भनेछ. और नर्मल डिस्ट्रिब्युसनमा एक्ज्याक्टली एउटा भ्यालु त हुँदैन. नर्मल डिस्ट्रिब्युसन इज कन्टिन्युअस प्रोबेबिलिटी हो हैन? कन्टिन्युअस प्रोबेबिलिटीमा एउटा के हुनुपर्छ? रेन्ज हुनुपर्छ. तर 5 लाई हामीले थोरै एउटा रेन्ज भित्र हाल्दियौं भन्ने कुरा. 5 भन्दा थोरै सानो र 5 भन्दा थोरै माथिल्लो. जस्तै अब माथिको बेन्डिम है, यो माथिको बाइनोमियलको भयो. अब यो नर्मल कर्व भयो. नर्मल कर्वमा अब यसमा म्यु इक्वल टु 6 त आयो. अब हामीलाई 5 भनेछ. 5 त एक्ज्याक्टली आउँदैन. 5 भनेको यतातिर पर्छ. त्यही भएर के गरौँ भन्दाखेरि अब यसको नजिकै एउटा 5.5 र अर्को 4.5. यसको बिचमा पर्ने हेरौँ न. 4.5 र 5. यो x1 यो x2.
त्यो बिचमा 5 पर्छ भनेर लेखौँ एउटा रेन्ज लिनु पर्छ यसमा चाहिँ रेन्ज नलिकन त मिलेन हैन त्यही भएर हामी सिन्स नर्मल डिस्ट्रिब्युसन इज कन्टिन्युअस प्रोबेबिलिटी अब यहाँ चाहिँ लेख्नु पर्छ सिन्स normal distribution is continuous probability of getting 5 अब एप्रोक्सिमेट मा राख्नु पर्यो है एक्ज्याक्टली यही हुन्छ भन्ने त होइन एप्रोक्सिमेट हो अब 4.9 देखि 5.1 को बीचमा हाल्दा नि हुन्थ्यो हैन अब 4.6 देखि उतापट्टि गएर 5.2 सम्म राखेर पनि हुन्थ्यो भनेपछि अब हामीले रेन्ज कस्तो बनाउने एप्रोक्सिमेट विथ approximate range of 4.5 and 5.5 हमने रेंज से बनाया ये एग्जैक्ट होइन एप्रोक्सिमेट हो therefore स्लाइड हेरौँ x1 equal to 4.5 गर्नु x2 equal to 5.5 अब हामीलाई यो बिचको एरिया चाहियो अब त्यति त हो यहाँ अगाडि त हामी यहाँ यतिबाट त हामी सबै सक्छौं और x1 equal to 4.5 गर्दाखेरि z1 equal to x1 minus mu divided by sd और x1 equal to 4.5 minus mu equal to 6 divided by sd equal to 1.73 equal to कति आउँछ निकाल्नुस् त्यस्तै गरेर for x2 equal to 5.5 दिँदाखेरि z2 equal to x2 minus mu divided by sd that equal to 5.5 minus 6 divided by 1.732 कति आउँछ माथिको 1. minus 0.866 double 86 minus 0. तलको 2287 2887 की सर आयो अब हामीलाई चाहिएको भनेको यो बिचको एरिया हो हैन अब z1 को भ्यालु अब हेर्नु है प्रोबेबिलिटीमा z1 को भ्यालु 0.86 हुँदाखेरि एरिया कति आउँछ त्यो हेर्नु पर्यो र z2 को भ्यालु 0.28 हुँदाखेरि यसको भ्यालु एरिया कति आउँछ त्यो हेर्नु पर्यो नाउ सर हजुर 1.732 कहाँ भयो म बुझ्न कि धेरै दिन पछि क्लास लिएको छु स्ट्यान्डर्ड डेभिएसन त याद थियो नि अघि फर्स्टमा लेख्दाखेरि मैले यहाँनिर लेखेको थिएँ सुरुमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको थियौं नि त्यही हो के त्यो मिन र स्ट्यान्डर्ड डेभिएसन थियो नि मिन भनेको एनपी भनेर निकाल्यौं स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर एनपी क्यू भनेर निकाल्यौं
रुट ओभर एमपीक्यू भनेको अब n भनेको 12 भयो, p भनेको नि 1/2 भयो, q भनेको नि 1/2 भयो। यसरी निकाल्दाखेरि बेस इक्वल टु रुट ओभर एमपीक्यू भनेर निकाल्छौँ नि, त्यो भनेको 12 into 1/2 into 1/2 that equal to मैले यसरी नै लेखेको थिएँ √3 that equal to 1.732 भनेर ए माथि निकालेको छ। हुन्छ सर, थ्याङ्क यू। अब हामीलाई चाहिएको बिचको एरिया यो। अब यहाँबाट के आउँछ भन्दाखेरि z1 यो भ्यालु निकाल्दाखेरि z1 इक्वल टु -0.86 गर्दाखेरि यहाँदेखि यहाँसम्मको एरिया आउँछ र z2 इक्वल टु -0.28 गर्दाखेरि यहाँदेखि यहाँसम्मको एरिया आउँछ। हामीलाई चाहिएको यति भनेपछि टोटलबाट यति एरिया घटेपछि त हाम्रो रिक्वायर्ड एरिया आयो भनेपछि अब यहाँ त्यही गर्ने हो। नाउ प्रोबेबिलिटी अफ कहाँदेखि त -0.86 देखि z को भ्यालु 0 सम्म मैले दुईटा डेसिमल मात्र लेखेँ है। दैट इक्वल टु प्रोबेबिलिटी अफ 0 देखि z को भ्यालु कतिसम्म 0.86 सम्म गर्दा प्रोबेबिलिटी कति हुन्छ एउटा र प्रोबेबिलिटी अफ अर्को पनि चाहियो हामीलाई -0.28 देखि z को भ्यालु 0 सम्म त्यो भनेर प्रोबेबिलिटी अफ 0 देखि z को भ्यालु 0.28 भनेर एउटा त्यो कति आउँछ जी यो माइनस यो गर्दाखेरि त्यति रिक्वायर्ड एरिया आयो हामीलाई चाहिएको त्यति आखिरमा कति आउँछ 0.86 को प्रोबेबिलिटी 87 नै भयो राउन्ड अप गर्दा हुन्छ हैन राउन्ड अप गर्दा त 87 भयो सर सर ए 0.8 होला, ठिक छ 0.87 त्यही भन्न गइरहेको थिएँ। राउन्ड अप गर्दै भयो 0.3078 0.3078 0.29 को 0.1141 अब हामीलाई के आयो भन्दाखेरि यो माथिकोले 0 देखि -0.87 भनेपछि 0 देखि यहाँदेखि यहाँसम्मको एरिया निकाल्यो त्यो भनेको त्यो भयो 0 देखि यो बिचको एरिया आयो र अर्कोले के देखायो 0 देखि यो x2 सम्मको एरिया आयो सेकेन्डले त्यो देखायो तर हामीलाई चाहिँ कति हो 4.5 देखि 5.5 को बिचमा चाहिएको अथवा यसलाई यसरी भनौँ न अर्को भाषामा माथि पनि मैले दिएँ अब प्रोबेबिलिटी अफ 4.5 देखि x को भ्यालु 5.5 सम्म भन्नु र त्यो भन्नु र प्रोबेबिलिटी अफ z को फर्म हेर्दाखेरि -0.87 देखि z को भ्यालु कति सम्म -0.29 सम्म भन्नु त्यो दुईटा बराबर हो र त्यो भन्नु नै कति हो त भन्दाखेरि 0.probability अफ -0.87 देखि z को भ्यालु 0 सम्म माइनस प्रोबेबिलिटी अफ -0.29 देखि z को भ्यालु 0 सम्म त्यो कर्वलाई मेड दिमै डिस्टर्ब गरे त्यो भन्नुलाई प्रोबेबिलिटी अफ -0.29 देखि z को भ्यालु 0 सम्म भनेको यो अब हामीले यसको भ्यालु पनि निकालिसकेका छौं यहाँ यसको पनि निकालिसकेका छौं डाइरेक्ट राख्दै भयो 0.3078 minus 0.1141 0.1937 0.196 37 1937 आन्सर त फरक आयो त सर
यो चाहिँ फरक पऱ्यो होला यसको ठिक छ 0.29 को 0.78 ठिकै छ यो एन्सर ऊ होला एन्सर सिटमा फरक पऱ्यो 4 का 7 आयो एन्सर सिटमा कति छ 7 ठाउँमा 4 छ 3 4 ए आन्सर चाहिँ कति दिन्छ 7 5 रहेछ हैन तलपट्टिको हेरेर रहेछ कि एउटै